त्यो वर्षबाट जसरी भए पनि नेपालमा हिजो विद्युत नभएको कारणले विद्युत पर्याप्त नभएको कारणले पनि हामीले रासायनिक मल कारखाना स्थापित गर्न सकिरहेको थिएनौँ अहिले विद्युत पर्याप्त छ त्यसकारणले रासायनिक मलको कारखाना यसै सालबाट बनाउन सुरु गर्ने त्यसका लागि बजेट विनियोग गर्नुपर्छ भनेर हामी लागेका छौँ गराएर छाड्छौँ बाह्र क्लाससम्म नि शुल्क हामीले तिनवटा पालिकाबाट गऱ्यौँ देशव्यापी रूपमा बाह्र क्लास नि शुल्क पढाउनुपर्छ यसका लागि सरकारले नै अभियान चलाओस् भनेर पटक पटक भनिरहेको छु यो अभियानलाई नै हामी अगाडि बढाउँछौँ स्वास्थ्य बिमा गरे मान्छे हस्पिटल गयो भने उचारे भनेर नगरिदिन्छ स्वास्थ्य बिमा शिक्षा र स्वास्थ्य जनताको नैसर्गिक अधिकार हो त्यो अधिकार राज्यको तर्फबाट जनतालाई दिनैपर्छ यो बाध्यात्मक कुरा हो त्यसैले स्वास्थ्य बिमाका बारेमा अहिले पहिला 8 अरब 65 जस्तो स्वास्थ्य बिमालाई अहिले घटाएर 7 अरब पारिदिएर छ म यो विषयमा पनि विशेष रूपले लाग्छु र देशभरि अस्पताल बनाउने भनेर शिलान्यास एमाले पालना गरिदियो उद्घाटन कहीँ पनि छैन बनेको उद्घाटन पैसा भए उद्घाटन सबै पालिकाहरूमा अब त्यसको लागि मैले विशेष जोड गर्नुपर्नेछ र अहिले यो खरिद प्रक्रियामा व्यापक रूपमा इक्विपमेन्टहरू खरिद गरेर बसिया छ तर त्यो ख्याल आउनलाई सो प्रयोग भएको छैन किन खरिद गरेर बस्यो तपाईँलाई थाहा छैन त्यसको लागि एक हप्ताभित्रमा कुन कुन सामान कुन कुन अस्पतालमा अथवा कहाँको स्टोरमा छ मलाई जवाफ चाहियो र त्यो ती सामानहरू कुन कुन अस्पतालमा पुर्याउँदा बिरामीलाई उपयोग हुनसक्छ फाइदा हुनसक्छ त्यो काम तत्काल गर्ने भएर मैले सुरुवात गरिरहेको छु र म अहिले यो स्वास्थ्यको क्षेत्रमा यो चाहिँ काम गर्न पाए हुन्थ्यो भनेर तपाईँलाई कसैलाई केही लागेको छ भने मलाई लिखित रूपमा सुझाव दिन सक्नुहुन्छ कर्मी अथवा सञ्चारकर्मी र काङ्ग्रेसको अन्यन्यासी सम्बन्ध छ काङ्ग्रेस बलियो भएमा यो देशमा सञ्चार क्षेत्र बलियो हुन्छ सञ्चार क्षेत्र बलियो भएपछि काङ्ग्रेसको संरक्षण हुन्छ नभए अधिनायकवादीहरूले चाहिँ सिधै सक्थे देश त्यसले अहिले फेरि अलिकति जोखिम बढ्ने खतरा छ त्यसको लागि पनि हामी सजग हुन जरुरी छ काङ्ग्रेसले गरेका राम्रा काम त्यो मात्रै राम्रो गर्नुपर्ने काममा पनि सुझाव दिनुहुन्छ तपाईँ दिनुपर्छ तपाईँहरूले आफ्ना कार्यकर्ता आफ्ना नेता आफ्ना साथीभाइहरू होस् गर है राम्रो काम गर भनेर होसियारी पनि बनाउनुपर्छ त्यो एउटा चाहिँ राम्रो भाषामा तर राम्रा काम गरेको जोसुकैले गरोस् यो टिम र ऊ टिम छोडिदिनुहोस् चुनावको बेलामा के हुन्छ हुन्छ संसारभरि डेमोक्रेटिक पार्टीमा मन मिलेकाहरू बिचमा अलिकति बढी नजिकता हुने अलिकति टाढा हुने त्यो पनि कहिले कोसँग हुने कहिले कोसँग बाहिर यो कुरा छैन यसलाई लिएर बस्ने काम छैन जब चुनाव सिद्धिन्छ सब एक हो सब एक ढिका हुन जरुरी छ र नेपाली काङ्ग्रेस एक ढिका भएन भने अरूले खेल्ने मौका पाउँछ त्यो अरूले खेल्ने मौका पाउने बित्तिकै काङ्ग्रेस कमजोर हुन्छ मैले अहिले भने जस्तो प्रजातन्त्र धारा Radio Kathmandu 92.1 MHz. Change can happen.